shift on, capital L, like, and support me. आउनुहोस् है त मेरो मित्रहरू। खै त भाइ हाम्रो मित्रहरूको दर्शन भेटघाटै भइरहेको छैन त। हामी 2 मिनट क्रस गरिसक्यौँ। यस थ्याङ्क यू माई फ्रेन्ड, थ्याङ्क यू सो मच। हाम्रो प्यारो मित्र आइसक्नु भएको छ है, थ्याङ्क यू। गुड इभिनिङ है माई फ्रेन्ड्स, गुड इभिनिङ। के छ हाम्रो 11जना मित्रहरू आइसक्नु भएको छ है। गुड इभिनिङ माई फ्रेन्ड्स, गुड इभिनिङ। हाम्रो प्यारो मित्रहरूलाई धेरै धेरै माया छ, वेलकम छ हजुरहरूलाई त्रिपी लाइभ स्ट्रिमिङमा। थ्याङ्क यू सो मच माई फ्रेन्ड, थ्याङ्क यू सो मच। खाना खानुभयो मेरो प्यारो मित्रहरूले? यसो बताउन सक्नुहुन्छ है हजुरहरूको खानपिन भयो भएन मेरो प्यारो मित्रहरूले? सो डिनर सिनर गर्नुभयो गर्नु भएन है, बताउन सक्नुहुन्छ हजुरहरूले चाहनुभयो भने। थ्याङ्क यू सो मच, लभ यु अल माई गाइज। एन्ड देन गुड इभिनिङ है माई फ्रेन्ड्स, गुड इभिनिङ। के छ हजुरहरूको हालखबर? सुनाउनुहोस् है। त्रिपी त अब यसरी सटर रुममा बसेर लाइभ स्ट्रिमिङ गरिरहेको छ माई फ्रेन्ड्स। हजुरहरू के गर्दै हुनुहुन्छ है, सुनाउन सक्नुहुन्छ कमेन्ट मार्फत। हजुरहरूको निम्ति अलवेज ओपन देन आफ्टर अलवेज वेलकम छ हजुरहरूलाई त्रिपी लाइभ स्ट्रिमिङमा। प्रकाश थापा त्रिपी लाइभ स्ट्रिमिङमा स्वागत छ हजुरहरूलाई। यसो त्रिपीसँग अपडेट हुनु मन छ भने आउनुहोस्, च्यानलमा जोडिनुहोस्, अर्ग्यानिक ऱ्यापहरू यसो चेकआउट गर्नुहोस्, अर्ग्यानिक ब्लगहरू है। आउनुहोस् मेरो प्यारो मित्रहरू। अहिले हाम्रो प्यारो 7जना मित्र जोइन हुनुभएको छ, थ्याङ्क यू, लभ यु माई फ्रेन्ड्स, थ्याङ्क यू सो मच है। हाम्रो यस अहिले घुमाइफिराइ फेरि हाम्रो 9जना मित्रमा आउनु भएको छ, थ्याङ्क यू। हाम्रो मित्रहरूलाई धेरै धेरै माया छ। तर यत्रो मित्रहरू आउनु भएको छ, जानुभएको छ, लाइक गर्ने मित्र चाहिँ म उनीहरूसँग भेटिरहेको छैन। म खोजीमा छु है, लाइक गर्ने र कमेन्ट गर्ने मित्रको खोजीमा छु म। लेट्स सी वाट ह्यापेन। कुन चाहिँ मित्रले आएर यसो स्टार्ट गरिदिनुहुन्छ, ओपनिङ गरिदिनुहुन्छ है। हाम्रो कुन चाहिँ मित्रबाट ओपनिङ हुनेछ है त? हाम्रो लाइकको खाता, आई एम वेटिङ द्याट फ्रेन्ड है। अनि कुन चाहिँ मित्रले कमेन्ट सेक्सनको खाता खोलिदिनुहुन्छ, म पर्खाइमा छु। यस भन्ने बित्तिकै हाम्रो प्यारो मित्रले कमेन्टको खाता खोलिदिइसक्नु भएको छ। यस थ्याङ्क यू माई फ्रेन्ड, थ्याङ्क यू सो मच है, थ्याङ्क यू। हाम्रो प्यारो मित्रले कमेन्ट गरिसक्नु भएको छ, डिएजी दिनुभएको छ उहाँले। यस माई फ्रेन्ड, थ्याङ्क यू सो मच फर यर फर्स्ट कमेन्ट माई फ्रेन्ड, थ्याङ्क यू है। एन्ड देन गुड इभिनिङ माई फ्रेन्ड्स, गुड इभिनिङ। यसो लाइक नै गर्नुहोस् मेरो प्यारो मित्रहरूले, यसो थम्स अप है। यसो 2जना मित्र आइसक्नु भएको छ हाम्रो अहिले है। 2जना मित्रहरू उपस्थित भइसक्नु भएको छ लाइभ स्ट्रिमिङमा, थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो प्यारो 2जना मित्रलाई। 3जना मित्र आइसक्नु भएको छ अहिले, थ्याङ्क यू सो मच फर माई 3 फ्रेन्ड्स। माया छ हजुरहरूलाई। खानापिना भयो भएन हजुरहरूको, सो सुनाउन सक्नुहुन्छ है। हाम्रो अधिकांश जति पनि आउनु भएको छ नयाँ नौलो मित्रहरू आउनु भएको रहेछ, त्यही भएर सो लाइक कमेन्ट गर्न अलि हिचकिचाइरहनु भएको छ। बट डोन्ट वरी माई फ्रेन्ड्स, आई एम योर फ्रेन्ड, यु आर माई फ्रेन्ड्स, वी आर अल फ्रेन्ड्स है। हामी सबै साथी हौँ, हामी सबै एकअर्काको परिपूरक हौँ माई फ्रेन्ड्स, लभ इच अदर, सपोर्ट इच अदर।
यसो लाइक साइक गर्नुहोस् लाइभ स्ट्रिमिङलाई। यसो सुनमा सुगन्ध थप्नु पऱ्यो नि त मेरो प्यारो मित्रहरू है। सुनमा सुगन्ध थप्नु पऱ्यो खै त। कमेन्ट सेक्सनको खाता त खोलिदिइरहनु भएको छ हाम्रो प्यारो मित्रहरूले। लाइक सेक्सनको खाता चाहिँ खोलिरहेको छैन है। सो लाइक सेक्सनको पनि खाता खोलिदिनु पऱ्यो मित्रहरूले चट्ट लगाएर। आउनुहोस् है आउनुहोस् मेरो प्यारो मित्रहरू आउनुहोस्। यसो चट्ट लगाएर जोइन हुनुहोस् रिभ्यू लाइभ स्ट्रिमिङमा। वेलकम छ हजुरहरूलाई। सो चिया बसेको माई फ्रेन्ड्स चिया त खानै पऱ्यो है। थ्याङ्क यू है थ्याङ्क यू माया छ हाम्रो मित्रहरूलाई थ्याङ्क यू। हाम्रो एकजना मित्रले मात्र कमेन्ट गर्नुभएको छ अहिलेसम्म। थ्याङ्क यू सो मच हाम्रो प्यारो मित्रलाई। ढोका लगाइदियो हुन्छ मामी अब। खै हाम्रो मित्रहरू यस्तो लाइक गर्ने मित्रहरू अहिलेसम्म भेट भएको छैन है। हाम्रो लाइक गर्ने मित्रहरूसँग अहिलेसम्म यस्तो भेटघाट भएको छैन। यसो लाइक साइक गरौँ माई फ्रेन्ड्स। यसो च्यानल गेटमा चाबी लगाएर आउनु पऱ्यो है माई फ्रेन्ड्स। कहीँ नजानुहोस् है मित्रहरू। यसो गए पनि फेरि यसो घुम्दै फिर्दै आउँदै गर्नुहोस्। यस माई फ्रेन्ड थ्याङ्क यू है थ्याङ्क यू। हाम्रो दुईजना मित्र फेरि कमेन्ट सेक्सनमा जोडिसक्नु भएको रहेछ। थ्याङ्क यू सो मच माई फ्रेन्ड्स। गुड इभिनिङ है हाम्रो प्यारो मित्रलाई गुड इभिनिङ। के छ हजुरहरूको हालखबर? खानापिना भयो भएन होला माई फ्रेन्ड्स है। थ्याङ्क यू। Yeah, my friend. Yes, thank you. Thank you so much for your comment. Hello, Nats. Hello, my friends. Hello, how are you, my friends? How are you?
थ्याङ्क यू सो मच फर यर कमेन्ट एन्ड देन थ्याङ्क यू सो मच फर यर लाइक है थ्याङ्क यू सो मच फर माई टु फ्रेन्ड्स अहिले हाम्रो दुईजना मित्रहरू हुनुहुन्छ म एकछिन यस्तो चिया बसालेर ढोका लाउँदै थिएँ माई फ्रेन्ड्स त्यही भएर एकछिन है यस्तो मित्रले कमेन्ट गरेको थाहै पाइनँ अहिले आएर यसो चेकआउट गर्छु त मित्रले चट्ट दुईजना मित्रहरू फेरि थप आइसक्नु भएको रहेछ अहिले टोटली हाम्रो तिनजना मित्रहरू हुनुहुन्छ कमेन्ट सेक्सनमा थ्याङ्क यू माई फ्रेन्ड्स रेस्पेक्ट यु अल है हाम्रो सम्पूर्ण मित्रहरूले सम्मान छ कदर गर्छु म मित्रहरूलाई थ्याङ्क यू सो मच फर टु लाइक एन्ड देन थ्याङ्क यू सो मच फर माई वान फ्रेन्ड्स है त अहिले मित्रले 2 लाइक गरिसक्नु भएको छ भने एकजना मित्र उपस्थित हुनुहुन्छ अहिले थ्याङ्क यू सो मच माई फ्रेन्ड्स थ्याङ्क यू आउनुहोस् है आउनुहोस् मेरो प्यारो मित्रहरू आफ्नो मनका कुराहरू यसो सुनाउन सक्नुहुन्छ हजुरहरूले कमेन्ट मार्फत है यसो चिया बसाल्दैछु माई फ्रेन्ड्स म है चट्ट लाएर यसो टी होइन थ्याङ्क यू है माई फ्रेन्ड्स थ्याङ्क यू यसले एकजना मित्र हुनुहुन्छ थ्याङ्क यू सो मच फर माई वान फ्रेन्ड्स थ्याङ्क यू सो मच फर टु लाइक आउनुहोस् मेरो मित्रहरू सुनाउनुहोस् के छ हजुरहरूको नयाँ नौलो हालखबर खानापिना भयो भएन आजको दिन कसरी बित्यो हजुरहरूको थ्याङ्क यू एकजना मित्र हुनुहुन्थ्यो अनि हिँडिसक्नु भएको रहेछ थ्याङ्क यू मित्रहरू आउने जाने क्रम जारी छ है एकजना मित्र आइसक्नु भएको छ है थ्याङ्क यू सो मच फर माई वान फ्रेन्ड गुड इभिनिङ है माई फ्रेन्ड्स गुड इभिनिङ के छ हजुरको हालखबर सुनाउनुहोस् है सुनाउनुहोस् थ्याङ्क यू हाम्रो दुईजना मित्र आइसक्नु भएको छ थ्याङ्क यू सो मच फर माई टु फ्रेन्ड्स माया छ हजुरहरूलाई आउनुहोस् है आउनुहोस् मेरो प्यारो मित्रहरू आउनुहोस् हजुरहरूलाई वेलकम छ ट्रिपी लाइभ स्ट्रिमिङमा माई फ्रेन्ड्स म यसो चिया पकाउँदैछु माई फ्रेन्ड्स यसो उम्लिन्छ कि भनेर त्यता पनि यसो नजर त लाउनु पऱ्यो है भन्दा भन्दै हल्का उम्लियो माई फ्रेन्ड्स है हल्का चिया उम्लियो हेर्नुहोस् जस्तै हो सम टाइम आउनुहोस् है मेरो प्यारो मित्रहरू आउनुहोस् एकजना मित्र हुनुहुन्छ अहिले मित्रहरूले मायाका 2 लाइक गरिसक्नु भएको छ थ्याङ्क यू आउनुहोस् है माई फ्रेन्ड थ्याङ्क यू सो मच हाम्रो एकजना मित्र आइसक्नु भएको छ गुड इभिनिङ माई फ्रेन्ड्स गुड इभिनिङ है थ्याङ्क यू माई फ्रेन्ड्स थ्याङ्क यू माया छ हाम्रो प्यारो मित्रलाई धेरै धेरै माया छ थ्याङ्क यू सो मच सो चिया हाल्नु पऱ्यो है मित्रहरू चिया हाल्दैछु माई फ्रेन्ड्स ओके yes it's too much hot आज नि लाइभ स्ट्रिम लिएर आउन अलिकति ढिलै भयो माई फ्रेन्ड्स यसो 8 बजेपछि आउनु पर्ने 9 बजेपछि आइयो
त्यही भएर हल्का ढिलो भयो, के फरक पर्दैन। मित्रहरू जोइन हुने मित्रहरू जोइन भइरहनुहुन्छ है। थ्याङ्क यू है माई फ्रेन्ड्स, थ्याङ्क यू। खै त हाम्रो अरू मित्रहरू त जोइन हुनुभएकै छैन त लाइभ स्ट्रिमिङमा। जम्मा 3जना मित्र मात्र आउनु भएको छ है। सुनाउनुहोस् है हाम्रो प्यारो मित्रहरू के छ। हाम्रो एकजना मित्रले चट्ट 2 लाइकलाई 3 लाइकमा अलरेडी कन्भर्ट गरिसक्नु भएको रहेछ है। थ्याङ्क यू सो मच है माई फ्रेन्ड्स, थ्याङ्क यू सो मच है। धेरै धेरै माया छ हाम्रो प्यारो मित्रलाई, थ्याङ्क यू सो मच। गुड इभिनिङ हाम्रो सम्पूर्ण मित्रहरूलाई धेरै धेरै माया छ। खानपिन भयो भएन हजुरहरूको यसो सुनाउन सक्नुहुन्छ है मेरो प्यारो मित्रहरूले। थ्याङ्क यू सो मच माई फ्रेन्ड्स, थ्याङ्क यू। सो चिया खाँदैछु माई फ्रेन्ड्स, अघि भर्खर खाना खाएको मैले है। खाना खाएपछि फेरि यसो हल्का चिया खाँदैछु। चिया खाँदै हजुरहरूसँग गफगाफ भइरहेको छ। आउनुहोस् है मेरो प्यारो मित्रहरू, यसो जोइन हुनुहोस् है, कमेन्ट सेक्सनमा जोइन हुनुहोस्। नयाँ नौलो मित्रहरू हुन्छ भने यसो च्यानल भिजिट गर्नुहोस् माई फ्रेन्ड्स। थ्याङ्क यू सो मच फर 3 लाइक, थ्याङ्क यू सो मच फर 3 कमेन्ट माई फ्रेन्ड्स, थ्याङ्क यू। आउनुहोस् है मेरो प्यारो मित्रहरू, आउनुहोस्। थ्याङ्क यू माई वान फ्रेन्ड, थ्याङ्क यू सो मच। हाम्रो एकजना मित्र आइसक्नु भएको छ है। माया छ हजुरलाई, माया छ। गुड इभिनिङ माई फ्रेन्ड्स। खानापिना भयो भएन हजुरहरूको?
खाना त खाइसक्नुभयो होला है, 10 बज लागिसक्यो। आज अलि हल्का ढिलै भयो माई फ्रेन्ड्स लाइभ स्ट्रिम लिएर आउन है, आफ्टर 9 पछि आइयो। इट्स ओके, ठिकै छ, आउनुहोस् मेरो प्यारो मित्रहरू जोइन हुन सक्नुहुन्छ है। निद्रा नलागिन्छ त कुरा गर्न सक्नुहुन्छ हजुरहरूले लाइभ स्ट्रिमिङ मार्फत, यसो कमेन्ट गरेर होइन र। थ्याङ्क यू है, थ्याङ्क यू मेरो प्यारो मित्रहरूलाई धेरै धेरै सो मच भन्न चाहन्छु। खोइ त खोइ हाम्रो अरू मित्रहरू जोइन हुनुभएकै छैन त कमेन्ट सेक्सनमा। जम्मा 3 मित्रहरू जोइन हुनुभएको छ है। अहिलेको न्यू अपडेट भनौँ न, अहिलेको ताजा खबर चाहिँ यही छ लाइभ स्ट्रिमिङको है। 3 जना मित्रहरू कमेन्ट सेक्सनमा जोइन हुनुभएको छ भने मित्रहरूले माया गरेर 3 लाइक गरिदिनु भएको छ, किनकि मेरो मोबाइल स्क्रिनमा चाहिँ 3 लाइक देखाइरहेको छ है। एन्ड देन थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स। अहिले हाम्रो 2 जना मित्रहरू हुनुहुन्छ फ्रेन्ड सेक्सनमा, थ्याङ्क यू सो मच। हाम्रो 2 जना मित्रहरूलाई धेरै धेरै माया छ। गुड इभिनिङ माई फ्रेन्ड्स, वेलकम छ हजुरहरूलाई त्रिपी लाइभ स्ट्रिमिङमा। मित्रहरू हिँडिसक्नु भएछ, हामी 20 मिनट पनि क्रस गरिसकेको हो, हामी अलरेडी 20 मिनट क्रस गरिसकेको रहेछौँ माई फ्रेन्ड्स। हामी अझै डबल डिजिट लाइक टच हुनको लागि अझै 7 लाइक बाँकी छ, हामी 7 लाइकबाट टाढा छौँ डबल डिजिट लाइक टच गर्नको लागि। थ्याङ्क यू माई 1 फ्रेन्ड, थ्याङ्क यू सो मच। हाम्रो प्यारो एकजना मित्र आइसक्नु भएको छ है, हजुरलाई गुड इभिनिङ भन्न चाहन्छु। गुड इभिनिङ माई फ्रेन्ड्स, गुड इभिनिङ, के छ हजुरको हालखबर? सो डिनर सिनर भयो भएन माई फ्रेन्ड्स है, खानपिन भयो भएन, यसो चेकआउट गर्न सक्नुहुन्छ हजुरहरूले मेरो अर्ग्यानिक ऱ्याप अर्ग्यानिक ब्लगहरू है। मन पऱ्यो यसो फिडब्याक पनि दिन सक्नुहुन्छ। सो टाइम मिले चेकआउट गर्नुहोस् माई फ्रेन्ड्स है। थ्याङ्क यू माई 1 फ्रेन्ड, थ्याङ्क यू सो मच। हिँडिसक्नु भयो उहाँ पनि। खै त खै मित्रहरूको खासै चलपल भइरहेको छैन है, अहिले मित्रहरूको चलपल भइरहेको छैन। हुन त स्लिप हान्ने बेला भइसक्यो माई फ्रेन्ड्स है, सुत्ने बेलामा लाइभ स्ट्रिमिङ लिएर आएर के हो नि 8 बजे एराउन्ड 8 o'clockतिर लिएर आउनु पर्थ्यो लाइभ स्ट्रिमिङ। मित्रहरूसँग मस्त भेटघाट हुन्थ्यो, मिठा मिठा गफगाफ हुन्थ्यो है। के गर्ने, अलि ढिलै भयो, खानासाना खाएर यताउता गर्दा लाइभ स्ट्रिम लिएर आउन अलिअलि ढिलै भयो। आफ्टर 9 o'clock पछि लाइभ स्ट्रिम लिएर आइएछ। थ्याङ्क यू माई फ्रेन्ड, थ्याङ्क यू सो मच। हाम्रो प्यारो 2 जना मित्रहरू आइसक्नु भएको छ है। गुड इभिनिङ माई फ्रेन्ड्स, गुड इभिनिङ। भन्दै थिएँ एकजना मित्र कति छिटो हिँडिदिनु भयो है। मित्रहरूलाई यस्तो गुड इभिनिङ हाई हेलो गर्नै नपाए मित्रहरू यति फटाफट हिँडिदिनुहुन्छ होइन। हाउ फास्ट माई फ्रेन्ड्स। हाम्रो मित्रहरू फास्ट हुनुहुन्छ, बहुत छिटो आइदिनुहुन्छ, बहुत छिटो गइदिनुहुन्छ है। जति फास्ट आउनुहुन्छ त्योभन्दा नि फास्ट गइदिनुहुन्छ क्या हाम्रो मित्रहरू। बट अल्सो इट्स ओके माई फ्रेन्ड्स, नो प्रब्लम है। थ्याङ्क यू, थ्याङ्क यू माई फ्रेन्ड, थ्याङ्क यू। खै त खै मित्रहरूको खासै त्यति आगमन भइरहेको छैन है। हल्का फुल्का मित्रहरू आइरहनु भएको छ, आउन त आउनु भएको छ मित्रहरू, तर त्यति लट्ट पारामा आउनु भएको छैन। मैले भन्न खोजेको जति है त मेरो प्यारो मित्रहरू 2 जना मित्रहरू आइसक्नु भएको छ। थ्याङ्क यू, थ्याङ्क यू। गुड इभिनिङ माई फ्रेन्ड्स, गुड इभिनिङ, के छ हजुरहरूको हालखबर? सुनाउनुहोस् है, सुनाउनुहोस्, यस्तो कमेन्ट मार्फत भए पनि यसो हेलो हाई गर्नुहोस् माई फ्रेन्ड्स। के छ र जिन्दगी माई फ्रेन्ड्स, के छ र जिन्दगी? चट्ट यसो भेट हुँदा है, यस्तो हाँसी बिहालो माई फ्रेन्ड्स। अनि के छ हजुरहरूको हालखबर यसो सुनाउन सक्नुहुन्छ है। हाम्रो प्यारो 4 जना मित्रहरू आइसक्नु भएको छ, भन्दैमा 1 जना मित्र हिँडिसक्नु भएछ। मित्रहरूलाई हेलो हाई भन्न नपाइकन यति फास्ट हिँडिदिनुहुन्छ मित्रहरू है। किन यस्तो बिजी हो माई फ्रेन्ड्स, किन यस्तो बिजी हो, के हेर्दै रहनु भएको थियो क्या हो? स्क्रोलिङ गर्दै जाने क्रममा त्रिपी लाइभ स्ट्रिमिङ भेट भयो है। यसो लाइक साइक गर्नुहोस्, यसो मनले मान्यो भने लाइभ स्ट्रिम लाइक गर्नुहोस्, यसो च्यानललाई भिजिट गर्नुहोस् है। अपडेट हुनुहोस् त्रिपीसँग, त्रिपीको नयाँ नोल अर्ग्यानिक ऱ्यापहरू यसो चेकआउट गर्नुहोस्, अर्ग्यानिक ब्लगहरू आफ्नो गाउँठाउँको त्रिपीले अपलोड गरिरहेको हुन्छ माई फ्रेन्ड्स है। यानि कि मैले यस्तो चेकआउट गर्न सक्नुहुन्छ हजुरहरूले। थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स। हाम्रो 2 जना उपस्थित भइसक्नु भएको छ, माया छ हजुरहरूलाई। हजुरहरूलाई धेरै धेरै माया छ है। मित्रहरूले यसो सपोर्ट गरौँ माई फ्रेन्ड्स, लभ इज अदर, सपोर्ट इज अदर।
आउनुहोस् यसो है सुनाउनुहोस् हजुरहरूको नयाँ नौलो हालखबर के छ आजको दिन कसरी बित्यो हजुरहरूको है आफ्नो समयलाई कसरी मेन्टेन गरिरहनु भएको छ के गर्दै हुनुहुन्छ जब गर्दै हुनुहुन्छ या स्टडी गर्दै हुनुहुन्छ या अब विदेश जाने आउने यसो छुट्टीमा नेपालमै हुनुहुन्छ या देशबाट लाइभ स्ट्रिमिङ जोइन हुनुभएको छ आदि इत्यादि कुराहरू मित्रहरूले कमेन्ट मार्फत बताउन सक्नुहुन्छ माई फ्रेन्ड्स यर कमेन्ट माई रिप्लाई यो क्वेसन्स माई एन्सर्स है माई फ्रेन्ड्स मनको भावनाहरू आदान प्रदान गर्नु पऱ्यो नि त यस माई टु फ्रेन्ड थ्याङ्क यू है गुड इभिनिङ मेरो प्यारो दुईजना मित्रलाई गुड इभिनिङ भन्न चाहन्छु यसो लाइक पनि गर्नुहोस् लाइभ स्ट्रिमिङलाई खै मित्रले खासै त्यति लाइक गर्नुभएको छैन 10 लाइक पुग्न अझै 7 लाइकबाट टाढा छौँ हामी जम्मा मित्रहरूले अहिलेसम्म 3 लाइक गर्नुभएको छ थ्याङ्क यू भन्न चाहन्छु मेरो प्यारो मित्रहरूलाई आउनुहोस् यस्तो लाइभ स्ट्रिममा लाइक साइक गरेर चट्ट यसो है हल्का भयो नि फुल्का भयो भने थोरै धेरै जे जति हुन्छ यसो सपोर्ट गर्नुहोस् है फुल्ली सपोर्ट गर्ने मित्रहरूले च्यानलमा जोडिएर पनि यसो जोइन हुन सक्नुहुन्छ प्रकाश थापा 3 युट्युब च्यानलमा जोइन हुन सक्नुहुन्छ हजुरहरूले मिठा मिठा त के भन्ने तिता मिठा अर्ग्यानिक ऱ्यापहरू चेकआउट गर्न सक्नुहुन्छ थ्याङ्क यू है माई फ्रेन्ड्स लाइकले हाइप लिन सकिरहेको छैन किन हो यसो मित्रहरू के भयो के भइरहेछ आजभोलि त कति दिन भइसक्यो डबल डिजिट लाइक टच गर्नु टच नै भइरहेको छैन माई फ्रेन्ड्स हामी सिङ्गल डिजिट लाइकमा नै 1 आवर खतम भइरहेको हुन्छ त्यही भएर गाह्रो छ मित्रहरूसँग भेटघाट हुन पनि थ्याङ्क यू सो मच फर माई टु फ्रेन्ड्स है थ्याङ्क यू है चिनेकै मित्रहरूले मात्र लाइक गर्नुपर्छ कमेन्ट गर्नुपर्छ भन्नु छैन नि नचिनेको मित्रहरूले पनि त्यस्तो लाइक गर्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ च्यानलमा जोडिएर त्रिपीसँग अपडेट हुन सक्नुहुन्छ है मित्रहरूमा भर पर्ने कुरा हो नि त को भने सोच्नुहुन्छ नि त अब जिन्दगीभर बिरानै भइन्छ नि माई फ्रेन्ड्स यो नि हाम्रै साथी हो हामी जस्तै हो भनेर यसो सपोर्ट गर्न सक्नुहुन्छ हजुरहरूले है किन हामी बिगिनर्स हो भर्खर युट्युबको दुनियाँमा पाइला चालिएको छ है बाटो भुलिन सकिन्छ अब बिग क्रिएटरहरू हुनुहुन्छ हामी त बिगिनर्स हो है त्यही भएर यसो लभ इज अदर सपोर्ट इज अदर भनिरहन्छु मैले बारम्बार थ्याङ्क यू भन्न चाहन्छु अहिले 2 जना मित्र आउनु भएको छ धन्यवाद हाम्रो 2 जना मित्रहरूलाई धेरै धेरै माया छ अनि मित्रहरूले अहिलेसम्म माया गरेर 3 लाइक गर्नुभएको छ है लाइक गर्नु पऱ्यो है माई फ्रेन्ड्स लाइकले हाइप नै लिन सकिरहेको छैन खै के भइरहेछ हौ सो लाइक साइक गर्नु पऱ्यो धन्यवाद थ्याङ्क यू भन्न चाहन्छु मित्रहरूले 3 लाइक गर्नुभएको छ अहिलेसम्म 3 लाइक आइरहेछ है जम्मा 10 लाइक पुग्न अझै 7 लाइक बाँकी छ भाउ आउनु न रात नबढाउनु म दिउँसो बढाएर आएँ सबै मैले दिउँसो बढाएर सकेको कि त्यही कारण अहिलेसम्म 3 जना मित्रले मात्र कमेन्ट गर्नुभएको छ अनि 3 जना मित्रले 3 लाइक गर्नुभएको छ अनि 2 जना मित्र आइसक्नु भएको छ गुड इभिनिङ प्यारो मित्रहरू खबर के छ है यसो बताउनुहोस् है बताउनुहोस् थ्याङ्क यू सो मच फर माई टु फ्रेन्ड्स 2 जना मित्र आइसक्नु भएको छ धेरै धेरै धन्यवाद यसो कमेन्ट पनि गरौँ है माई फ्रेन्ड्स कमेन्ट गर्नुहोस् हेलो हाई गर्न सक्नुहुन्छ हजुरहरूले यसो लाइभ स्ट्रिमिङ हजुरलाई ठिक लाग्छ भने यसो लाइक गर्नुहोस् 10 लाइक पुग्न अझै हामी 7 लाइकबाट टाढा छौँ है हाम्रो प्यारो मित्रहरू सो मित्रहरू अपडेट गराएको मैले थ्याङ्क यू सो मच फर माई 1 फ्रेन्ड्स हाम्रो 1 जना मित्र उपस्थित हुनुहुन्छ थ्याङ्क यू सो मच फर 3 लाइक अहिलेसम्म मित्रहरूले माया गरिसक्नु भएको छ भने हाम्रो प्यारो 2 जना मित्रहरू आइसक्नु भएको छ है गुड इभिनिङ माई फ्रेन्ड्स गुड इभिनिङ भन्दैमा 1 जना मित्र हिँडिसक्नु भएको छ आउ फास्ट माई फ्रेन्ड्स आउ फास्ट कति छिटो आयो आउनुभन्दा जान फास्ट हुन्छ क्या मित्रहरू है कतिपय मित्रहरूको सर आउनुहुन्छ अनि फेरि चरी जस्तो भर उडेर गइदिइहाल्नुहुन्छ यति फास्ट के आउ फास्ट माई फ्रेन्ड्स आउ फास्ट हुन त एआईको दुनियाँ छ एकदम टेक्नोलोजीको दुनियाँ छ स्मार्ट गाइजहरूको दुनियाँ छ अनि फास्ट त हुनै पऱ्यो नि होइन र हो नि माई फ्रेन्ड थ्याङ्क यू सो मच फर माई 1 फ्रेन्ड थ्याङ्क्स फर 3 लाइक है मित्रहरूले अहिलेसम्म माया गरेर 3 लाइक गर्नुभएको छ अलिक भएन नि त माई फ्रेन्ड्स अलिक लाइक साइक गर्नु पऱ्यो नि त यो पाराले त डबल डिजिट लाइक कसरी टच गर्ने त माई फ्रेन्ड्स आउनुहोस् मेरो प्यारो मित्रहरू यसो जोइन हुनु पऱ्यो माई फ्रेन्ड्स हाम्रो खासै मित्रहरू धेरै जोइन हुनुभएको छैन अहिले लाइभ स्ट्रिमिङमा मित्रहरूको चहल पहलमा किन कमी आइरहेछ पहिलाको जस्तो फटाफट आएर फटाफट लाइक गरिदिने मित्रहरू त खै त भेट्नै गाह्रो हो त आजभोलि पहिला त मित्रहरूको माया त अपार मात्रामा पाइन्थ्यो त अपरम्पार हुन्थ्यो हाम्रो मित्रहरूको माया
आजभोलि चाहिँ खै कता हराउनु भएको छ, कता जानु भएको छ, केमा बिजी हुनुहुन्छ है। अन्त जीवन हो, मानव जीवन यसै पनि व्यस्तता हुने नै भयो है। यस्तै हो, केही न केही त गर्नु पऱ्यो लाइफमा, कहिले फ्री भइन्छ, कहिले बिजी भइन्छ है। तर जे जस्तो भए पनि यसो टाइमलाई म्यानेज पनि गर्न जान्नु पऱ्यो। यसो समय त हो, समयअनुसार चल्न जरुरी छ माई फ्रेन्ड्स। थ्याङ्क यू। हामी 30 मिनट पनि टच गरिसकेका छौँ है त माई फ्रेन्ड्स। हामी अलरेडी 30 मिनट टच गरिसकेका छौँ। मित्रहरू खासै त्यति आइरहनु भएको चाहिँ छैन, बट अल्सो इट्स ओके, लाइफ इज बिजी बट टेक इट इजी। खै त खै कमेन्ट सेक्सनमा जोइन हुनुभएको छैन त हाम्रो मित्रहरू, कता बिजी हुनुहुन्छ आज? आज खासै मित्रहरूसँग भेटघाटै भइरहेको छैन है। थ्याङ्क यू माई वान फ्रेन्ड, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच फर 3 लाइक। मित्रले अहिलेसम्म माया गरेर 3 लाइक चाहिँ गरिसक्नु भएको छ भने आउनु पऱ्यो नि त, हाम्रो मित्रहरू चाहिँ आउनु पऱ्यो है, आउनु पऱ्यो। थ्याङ्क यू है, थ्याङ्क यू। अहिलेसम्म मित्रले माया गरेर 3 लाइक चाहिँ गरिसक्नु भएको छ है। जस्ट हामी 3 लाइकमा छौँ अहिलेसम्मको न्यू अपडेट। यस माई वान फ्रेन्ड, हाम्रो एकजना मित्र आइसक्नु भएको छ है। थ्याङ्क यू सो मच है, थ्याङ्क यू भन्न चाहन्छु हाम्रो प्यारो मित्रहरूलाई। थ्याङ्क यू। गुड इभिनिङ माई फ्रेन्ड्स, गुड इभिनिङ। के छ हजुरको हालखबर है? मित्रहरू आउने जाने क्रम त जारी छ। जम्मा अहिलेसम्म हाम्रो 3 जना मित्रहरू मात्रै जोइन हुनुभएको छ कमेन्ट सेक्सनमा, भने मित्रहरूले माया गरेर 3 लाइक अलरेडी गरिसक्नु भएको छ। थ्याङ्क यू। यसो लाइक साइक गर्नु पऱ्यो माई फ्रेन्ड्स, यसो लाइक साइक गर्नु पऱ्यो। हाम्रो मित्रहरू कता हराउनु भयो त? ओके माई फ्रेन्ड्स, यु टुमारो लाइभ स्ट्रिमिङ, टेक केयर, बाई भन्न लागेको थिएँ तर बट just few minute wait hey my friends, my one friend is already coming. Wow my friend, thank you hey, thank you so much for your lovely sticker hey, मिठो स्टिकर सेन्ड गरिसक्नु भएको छ हाम्रो प्यारो मित्रले है। थ्याङ्क यू माई फ्रेन्ड। म यसो जान लागेको थिएँ, हाम्रो मित्र फेरि कमेन्ट सेक्सनमा जोइन भइसक्नु भएको छ है। मित्रहरूको कमेन्टलाई थ्याङ्क यू नभनिकन जान त मिलेन नि त, त्यही भएर म फेरि एकछिन अडिएको छु है। आई एम वेटिङ, माई फ्रेन्ड इज अलरेडी कमिङ, देन आई एम वेटिङ। थ्याङ्क यू माई फ्रेन्ड, थ्याङ्क यू। Bye bye. Then I said, how fast, my friends? Don Manaso, thank you, my friend. Thank you so much. Thank you so much for 4 like. Hey, thank you so much for your comment, and then thank you so much for your like also, my friends. Thank you so much. And then good evening, hey, my friends. Good evening. हाम्रो प्यारो मित्रलाई गुड इभिनिङ भन्न चाहन्छु। Yes. Oh, dinner. Yeah. Okay, my friends. Why not? Sure, my friends. Take your dinner, my friends. I already finished my dinner. But you take your dinner, my friends. Why not? Of course, my friends. Of course. Thank you. Hey, खाना त खानु पर्यो नि my friends है, मस्त खाना खानु पर्यो। हामीले दुःख गर्ने भनेकै यस्तै खाना लाउनको लागि त हो है, दुःख त गर्नुपर्छ, त्यही भएर खाना नै मस्त खानुपर्छ। ओके माई फ्रेन्ड, टेक योर डिनर। थ्याङ्क यू माई फ्रेन्ड, थ्याङ्क यू सो मच फर योर लभली स्टिकर। थ्याङ्क यू। माया छ हाम्रो प्यारो मित्रलाई, धेरै धेरै माया छ। थ्याङ्क यू माई फ्रेन्ड। एन्ड देन थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स है, हाम्रो 2 जना मित्रहरू आइसक्नु भएको छ। थ्याङ्क यू सो मच भन्न चाहन्छु। गुड इभिनिङ माई फ्रेन्ड्स, गुड इभिनिङ। के छ है हजुरहरूको हालखबर, यसो सुनाउन सक्नुहुन्छ है माई फ्रेन्ड्स? के छ, के गर्दै हुनुहुन्छ है?
यसो बताउन सक्नुहुन्छ माई फ्रेन्ड्स। यस हाम्रो प्यारो साथी पनि आइसक्नु भएको छ। थ्याङ्क यू माई फ्रेन्ड, थ्याङ्क यू। गुड इभिनिङ है माई फ्रेन्ड्स। फर्स्ट अफ अल त गुड इभिनिङ भन्न चाहन्छु हाम्रो प्यारो मित्रलाई। गुड इभिनिङ एन्ड देन थ्याङ्क यू सो मच फर यर कमेन्ट। या माई ब्रदर भन्छ। यस माई ब्रदर, यस हाउ आर यु माई फ्रेन्ड्स, हाउ आर यु है। के छ हजुरको हालखबर के छ है, यसो सुनाउनुहोस् के छ हजुरको हालखबर, खानपिन भयो भएन? मेरो चाहिँ भर्खर भयो है। थ्याङ्क यू सो मच फर यर कमेन्ट एन्ड देन थ्याङ्क यू सो मच फर यर लाइक है। हाम्रो प्यारो मित्रले चट्ट कमेन्ट गर्नुभएको छ, कमेन्टको साथसाथै लाइक पनि गर्नुभएको छ। धन्यवाद, धेरै धेरै माया छ हाम्रो प्यारो मित्रलाई। अनि सुनाउनुहोस् है के छ अरू नयाँ नौलो हालखबर के छ, आजको दिन कसरी बित्यो हजुरको है, बताउन सक्नुहुन्छ माई फ्रेन्ड्स। या माई फ्रेन्ड, या अफकोर्सली है। या चिसो या अवश्य माई फ्रेन्ड्स, अवश्य है त्यस्तै छ हौ यता पनि माई फ्रेन्ड्स। No problem my friends, no problem yeah. Sometime like that. But don't worry my friends. Same day. Every day is different day है। केही फरक पर्दैन नि माई फ्रेन्ड्स, कहिले कस्तो है। सुनाउनुहोस् अरू के छ। लाइफ त्यसरी नै चलिरहेछ त नि, मेरो पनि त्यस्तै पाराले चलिरहेछ लाइफ है। भने जस्तो प्रोग्रेस हुन सकिरहेको छैन जुन ठाउँमा हातले पनि है। र पनि के गर्नु, जिन्दगी हो, जसो तसो जिउनु त पऱ्यो माई फ्रेन्ड्स, के न के त गर्नु पऱ्यो यो धरतीमा आएपछि है। थ्याङ्क यू हाम्रो प्यारो मित्रको मिठो कमेन्टलाई थ्याङ्क यू भन्न चाहन्छु एन्ड देन थ्याङ्क यू सो मच फर यर लाइक। हाम्रो मित्रहरूले माया गरेर अलरेडी 6 लाइक गरिसक्नु भएको छ। थ्याङ्क यू है माई फ्रेन्ड्स। हाम्रो सम्पूर्ण मित्रहरूलाई धेरै धेरै माया छ। थ्याङ्क यू सो मच फर 6 लाइक एन्ड देन थ्याङ्क यू सो मच फर माई 3 फ्रेन्ड्स एन्ड देन थ्याङ्क यू सो मच फर कमेन्ट अल्सो माई फ्रेन्ड्स। हाम्रो मित्रको मिठो कमेन्टलाई पनि धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु। मेरो पनि सब ठिक छ है मेरो प्यारो मित्र, मेरो पनि सब ठिक छ। एभ्रिथिङ इज फाइन, हजुरले भने जस्तै है। एभ्रिथिङ इज फाइन माई फ्रेन्ड्स। अब के गर्ने त, यसरी नै चलिरहेछ जिन्दगी है। अब के गर्ने त, के गर्ने खै। थ्याङ्क यू हाम्रो प्यारो मित्रले कमेन्ट गरिसक्नु भएको छ है। नमस्ते दाई भन्नुहुन्छ। नमस्ते माई फ्रेन्ड, नमस्ते। के छ हजुरको हालखबर? फर्स्ट अफ अल त गुड इभिनिङ भन्न चाहन्छु हजुरलाई। गुड इभिनिङ माई फ्रेन्ड्स है। अनि खाना खानुभयो खानु भएन यसो सुनाउनुहोस्। स्वागत छ हजुरलाई चिपी लाइभ स्ट्रिमिङमा। अनि धेरै धेरै धन्यवाद हजुरको कमेन्टको लागि। थ्याङ्क यू सो मच फर यर लाइक अल्सो है। सुनाउनुहोस् के छ अरू नयाँ नौलो हालखबर के छ, आजको दिन कसरी बित्यो है, कसरी बिताउनु भयो आजको दिन। आउनुहोस् है हाम्रो प्यारो मित्रहरू आउनुहोस्। अझै पनि हामी डबल डिजिट लाइक टच गर्नको लागि अब जस्ट हामी 4 लाइकबाट मात्रै टाढा छौँ मेरो प्यारो मित्रहरू है। यस माई वान फ्रेन्ड, थ्याङ्क यू सो मच। हाम्रो एकजना मित्र उपस्थित हुनुहुन्छ अहिले लाइभ स्ट्रिमिङमा, धेरै धेरै धन्यवाद उहाँलाई। अनि उहाँले नमस्ते दाई भन्नुभएको छ मेरो प्यारो मित्रले है। नमस्ते हाम्रो प्यारो मित्रलाई, धेरै धेरै माया छ। के छ हजुरको अरू नयाँ नौलो हालखबर सुनाउन सक्नुहुन्छ है माई फ्रेन्ड्स। थ्याङ्क यू सो मच। यस माई फ्रेन्ड, थ्याङ्क यू सो मच। हाम्रो प्यारो मित्रले 6 लाइकलाई 7 लाइकमा कन्भर्ट गरिसक्नु भएको छ। थ्याङ्क यू सो मच फर यर लभली इमोजी एन्ड देन थ्याङ्क यू सो मच फर यर रेड हार्ट। हाम्रो प्यारो मित्रहरू रेड हार्ट सेन्ड गर्नुभएको छ। थ्याङ्क यू भन्न चाहन्छु, धेरै धेरै माया छ हजुरलाई। यस माई फ्रेन्ड्स, थ्याङ्क यू। आई रेस्पेक्ट यर लभ, आई रेस्पेक्ट यर सपोर्ट माई फ्रेन्ड। थ्याङ्क यू सो मच है। यस हाम्रो प्यारो साथी पनि आइसक्नु भएको छ है। हेलो भन्नुभएको छ। हेलो माई फ्रेन्ड, हेलो हाउ आर यु। फर्स्ट अफ अल त गुड इभिनिङ माई फ्रेन्ड्स, गुड इभिनिङ एन्ड थ्याङ्क यू सो मच फर यर कमेन्ट। हाम्रो मित्रको कमेन्टलाई धेरै धेरै धन्यवाद छ एन्ड देन थ्याङ्क्स फर यर लाइक है। कमेन्टको साथसाथमा मित्रले लाइक पनि गरिरहनु भएको छ। थ्याङ्क यू सो मच भन्न चाहन्छु। हाम्रो मित्रलाई धेरै धेरै माया छ है। खाना खानुभयो खानु भएन हो मेरो प्यारो मित्र, सुनाउनुहोस् है। या अलरेडी माई फ्रेन्ड्स, आई अलरेडी फिनिस माई डिनर माई फ्रेन्ड्स, आई अलरेडी फिनिस माई डिनर है। मैले खाना खाइसकेँ। मैले खाना खाइसकेपछि अनि चट्ट लाइभ स्ट्रिम लिएर आएको छु है। आई अलरेडी फिनिस माई डिनर माई फ्रेन्ड्स, आई अलरेडी फिनिस माई डिनर।
And then I already drink 1 cup tea also, 1 cup milk tea. And then I take live streaming, my friends. Thank you so much for your questions. Thank you. हाम्रो प्यारे मित्रले खाना खानुभयो भने सोध्नु भएको छ, मैले अलरेडी खाइसकेँ है। हजुरको चाहिँ के छ बरु, खाँदै हुनुहुन्छ कि खाइसक्नुभयो कि हजुरले पनि है? You already finished your dinner or just eat your dinner, my friends? Any update, please tell me है। के त्यस्तो नयाँ नयाँ के छ भने सुनाउन सक्नुहुन्छ। खाना खाँदै खाइसक्नुभयो है? You start your dinner or you already finished your dinner, my friends? सुनाउन सक्नुहुन्छ है my friends. Thank you so much. हाम्रो मित्रलाई धेरै धेरै माया छ. Thank you so much. Yes, my friends. हामी डबल डिजिट लाइक टच गर्न जस्ट उहाँले 3 लाइकबाट मात्रै टाढा छौँ है my friends. जस्ट उहाँले 3 लाइक. हामी 3 लाइकबाट मात्रै टाढा छौँ. हाम्रो प्यारो मित्रहरूले आएर मिठो कमेन्ट गरिदिनु भयो र यस्तो लाइक गरिदिनु भयो भने हामी डबल डिजिट लाइक अलरेडी टच छौँ, तर जस्ट 3 लाइकबाट चाहिँ हामी टाढा छौँ है डबल डिजिट लाइक टच गर्नको लागि. यस, हाम्रो 2 जना मित्र आइसक्नु भएको छ. थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स. गुड इभिनिङ है मेरो प्यारो मित्रहरू, गुड इभिनिङ. एकजना मित्र हाउ फास्ट हिन्दी सुन्नु भएको छ, एकजना मित्र अडिरहनु भएको छ. थ्याङ्क यू भन्न चाहन्छु हाम्रो प्यारो एकजना मित्रलाई. धेरै धेरै माया छ है. धन्न मित्रहरू आइरहनु भएको छ है. म त अलिकति ढिलो भइसकेछ कि जस्तो लागिरहेको थियो लाइभ स्ट्रिमिङमा. धन्न हाम्रो केही मित्रहरू चाहिँ जोडिनु भएको छ, खुसी लाग्यो है. तर जस लाइभ स्ट्रिमिङ बेलुकाको लाइभ स्ट्रिमिङ चाहिँ यसो 8 बजेतिर आउँदा चाहिँ मित्रहरूसँग मस्त भेटघाट हुँदो रहेछ. अब अलि ढिलो आउँदा त कतिपय मित्रहरू केमा भुलिरहनुहुन्छ है, कतिपय मित्रहरू खाना खानुहुन्छ, कतिपय मित्रहरू अब आफ्नो अब फेभरेट होइन कुनै पनि अब जस्तै भनौँ न आफ्नो फेभरेट एप, आफ्नो फेभरेट मुभीहरू, फेभरेट सिरियलहरू, फेभरेट म्याचहरू चेकआउट गरिरहनुहुन्छ. त्यही भएर पनि हो खासै भेटघाट हुन गाह्रो हो नि. यस, हामी अलरेडी 40 मिनट क्रस गरिसकेका छौँ. थ्याङ्क यू. हाम्रो प्यारो मित्रहरूलाई धेरै धेरै माया छ. Okay, my friends. Take care, my friends. Love you all, my friends. See you tomorrow live streaming. Love you. Bye bye.